सहकारीको रकम अपचलनको आरोप लागेर अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लाबिछानेलाई आज रूपन्देहीबाट कास्की फर्काइँदैछ। उनलाई हवाई उडान मार्फत नै आज पोखरा पठाउने तयारी गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। पूर्व उप प्रधान एवं गृहमन्त्री लामिछानेलाई प्रहरीले बुधयार मार्फत बिहिबार साँझ पठाउने तयारी गरे पनि ढिलो भएपछि आजलाई सारिएको हो। मङ्गलबारदेखि बिहिबारसम्म बयानका क्रममा लामिछानेसँग 70 भन्दा बढी लिखित प्रश्न सोधिएको र उनले इन्कारी बयान दिएको बताइएको छ। सहकारी ठगीको आरोपमा लामिछानेलाई 2 कार्तिकमा काठमाडौँस्थित रासोपा पार्टी कार्यालयबाट पक्राउ गरिएको थियो। त्यसपछि पोखरा लगिएका उनलाई प्रहरीले उनीमाथि सहकारी ठगी, सङ्गठित अपराधका साथै सम्पत्ति शुद्धिकरणको कसुरमा समेत अनुसन्धान गरिरहेको छ। यसैबीच कास्की जिल्ला प्रहरी कार्यालयले पोखरास्थित सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने लगायतको सम्पत्ति बेचबिखन र स्वामित्व हस्तान्तरणमा रोक लगाउन सरकारवालालाई सबै निकायलाई पत्राचार गरेको छ।